हेलो एन्ड नमस्ते, यहाँलाई स्वागत छ किङ स्टार टिभी च्यानलमा। आज हामी नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। आज हामी यहाँ किन छौँ भन्दाखेरि चाहिँ आज मेरो अङ्कललाई हामी विदेश पठाउन गइरहेका छौँ। मसँग हुनुहुन्छ अङ्कलको बाबा। हेलो गर्नु या नमस्ते गर्नु, हेलो गर्नु आज यस्तो हुन्छ, हेलो गर्नु, हेलो। अनि मेरो भतिज छ भाइ होइन, हेलो गर ल सबलाई। ओके, मेरो अर्को ह्यान्डसम छ यहाँनिर, यहाँनिर रिजन खड्का मेरो भाइ होइन, ह्यान्डसम छ होइन। अब हामी अब फेरि लाग्छौँ यहाँ क्राहरू नयाँ गाडी किन्दा छ, नयाँ गाडी किन्दा छ, ड्राइभर हो मेरो होइन, त्यो चाहिँ यो हाम्रो गाडी हो, अस्ति 27 सालमा किनेको होइन। हाम्रो गाडी चलाएर राम्रो यो सिटी राख्ने गाडीहरू छैन। ओके बाबा हुनुहुन्छ, नमस्ते गर्नु बाबा, हेलो गर्नु बाबा, हेलो हेलो गर्नु। म चाहिँ हाम्रो यहाँ चाहिँ एकदम व्यावसायिक रूपमा ट्याक्सी चालक हुनुहुन्छ, खतरा राइडर हो, यहाँ ट्याक्सी चढ्नु भयो भने मलाई सम्झेको हुन्छ होइन। हाम्रो विदेश जाने मान्छे चाहिँ हराइरहेछ कहाँ हो, विदेश जाने मान्छे चाहिँ हराइरहेछ नि, खोज्दैछु म। कहाँ हो विदेश जाने मान्छे, कहाँ हराइरहेछ त्यहाँ, खोइ विदेश जाने मान्छे हराइरहेछ यहाँ। अब यस्तो मेला यस्तो भिड लागिरहेछ कि यहाँ होइन, यहाँ म कसम सोच्न सक्ने अवस्था छैन। भित्र ट्रेन लिँदाखेरि 10 मिनटभन्दा बेसी त जाने लागेर आउनु लाग्यो होला होइन, यस्तो मर भिड छ कि होइन, लागिरहेछ कुनै मेला लागिरहेछ या केही चिज फ्रीमा पाइरहेको छ। देशमा यस्तो अवस्था छ, रोजगारी छैन, बेरोजगारी छ, अनि यहाँनिर के भन्ने, यहाँ मन शान्त भइरहेको छैन, त्यहाँ मान्छे हराइरहेछ, विदेश जाने मान्छे सोचेको हामी ल बल्ल फाइनल्ली हामीले विदेश जाने मान्छे भेट्यौँ। स्वागत छ विदेश जाने मान्छेलाई, नेपाल छोड जाने हुनुहुन्छ, कस्तो भइरहेको छ अनुभव क्षेत्र मेरो घरमा आउनु भयो, हेलो भनिदिनु त। ओके फाइनल्ली हामीले एकजना जापान जाने मान्छे नै भेट्यौँ होइन, उहाँलाई चाहिँ एकदम खतरा शुभयात्रा भन्न चाहन्छु होइन। अब के भन्ने खै, अब रुने मान्छेले पक्रिनु, अब कुन दिन म पनि देश छोडेर जानुपर्ने हो, मलाई अब थाहा छैन, यो भ्लग गरेर गरिहाल्नु यो बाँचिन्न होइन, ठिक थाहा छ, म पनि कुन दिन यस्तै गरी रुँदै रुँदै विदेश जाने हो। यहाँनिर हुनुहुन्छ, यहाँ रोइरहनु भएको छ बिचरा, विदेश जाँदाखेरि छुट्टिनु पर्ने कुराले, देशको झन्डा काँधमा सिधा राखेर आफ्नो बाबा मम्मीलाई नेपालमा एक्लै छोडेर यसरी यस्तै छ होइन। शुभयात्रा भन्न चाहन्छु, राम्रोसँग आफ्नो देश छोडेर जानुभएको छ, त्यहाँको न्युज च्यानलहरू सबै फलो गर्नुहोला, अनि त्यसपछि आफ्नो देशलाई माया गर्नुहोला। ए मेरो बहिनी यहाँ रोइरहेको छ, बोल्न सकिरहेको छैन, अब हामी एकछिनपछि गर्नेछौँ। अब यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि हेलो, मेरो भ्लगमा स्वागत छ, वेलकम टु थाइने, अलिक सुनेन मेरो भाषा बुझेन। अब हामी भिडियोको अन्तिममा छौँ, अब यो देशमा यस्तो अवस्था छ, अब यो अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ, कसरी यो अवस्था रोक्न सक्छ, तपाईँले भनिदिनु होला, केही कमेन्ट गरिदिनु होला, र हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। थ्याङ्क यू, बाई बाई, लभ यु अल, सी यु अर्को भिडियोमा, तपाईँलाई यस्तो जोड्नेछु, बाई बाई।